धन्यवाद छ कमिनिका सरलाई। नमस्कार। रोल अफ म्यानेजमेन्ट इन इकोनोमिक डेभलपमेन्ट थिममा आयोजित दोस्रो राष्ट्रिय सम्मेलनको समापन समारोहका सभाध्यक्ष, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य आदरणीय रविन्द्र जाखुज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यू, मञ्चमा आसीन वडाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, भाइस प्रिन्सिपल सर, उपस्थित प्राज्ञ, बौद्धिक व्यक्तित्व, प्राध्यापक, प्रेजेन्टर्स र सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। अत्यन्त महत्त्वपूर्ण र सान्दर्भिक विषयमा आयोजित सम्मेलनको भव्य सफलताका लागि म सबैभन्दा पहिला बधाई दिन चाहन्छु। आर्थिक विकास र समाजलाई सुगठित गर्ने सवालमा, नीति निर्माण गर्ने सवालमा प्राज्ञहरूको दृष्टिकोण र भिजन, खोज र फाइन्डिङ्सहरूले जरुर भूमिका खेल्नेछ, जरुर योगदान गर्नेछ भन्ने मेरो विश्वास छ। इमर्जिङ रिसर्चर्सहरूलाई त यो सम्मेलन असाध्यै महत्त्वपूर्ण प्लेटफर्म बनेको हुनुपर्छ भन्ने मेरो विश्वास हो। त्यसकारण सम्मेलन भव्य रूपमा सफल गर्न दुःख गर्नुहुने, मेहनत गर्नुहुने खोप कलेज परिवारका प्रत्येक सदस्यहरू धन्यवादका पात्र हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयका रिसर्च सेन्टरहरू भत्ताभुङ्ग र जीर्ण अवस्थामा रहेको समाचारहरू बाहिरिरहँदा, फोटोहरू बाहिरिरहँदा, भिडियोहरू बाहिरिरहँदा खोप कलेजको यो पहल कदमी निकै नै सराहनीय महसुस भएको छ। यस्ता प्राज्ञिक गतिविधिहरूको निरन्तरताको म कामना गर्दछु। साथै सम्मेलनमा सहभागी बन्ने अवसरका लागि आभार पनि व्यक्त गर्दछु। म अर्थशास्त्रको विद्यार्थी। मैले पढेको अर्थशास्त्र, मैले पढिरहेको अर्थशास्त्र कुनै बेला राजनीतिशास्त्र अन्तर्गत अध्यापन गराइन्थ्यो। मैले पढ्ने अर्थशास्त्र व्यवस्थापन अर्थात् म्यानेजमेन्टसँग अन्योन्याश्रित छ। व्यवस्थापन बिना अर्थतन्त्रको विकास के सम्भव छ? सम्भव नै छैन। आर्थिक विकासको लामो इतिहासले यही भन्छ। आज देश जुन अवस्थामा छ, देशले जुन आर्थिक सङ्कट बेहोर्दैछ, अभाव, गरिबी, बेरोजगारी, इन्फ्लेसन, मुद्रास्फीति, उत्पादन शून्यता र अरबौँ अरबको 19 खर्बको व्यापार घाटाको कुरा हामीले सुनिरहेका छौँ। यी तमाम समस्याहरूको जड के हो भनेर हामीले खोज्दाखेरि पोलिसी म्यानेजमेन्ट नभएर त होइन भन्ने प्रश्न पनि उठिरहेको छ। कुन राजनैतिक विचारले अर्थतन्त्रको व्यवस्थापन या विकास गर्ने? राजनीतिशास्त्र र अर्थशास्त्रले यति बेला यही प्रश्न गरिरहेको छ। राज्य पोलिसीमा स्पष्ट नबन्नु अर्थात् पोलिसी म्यानेजमेन्ट नहुनु ठुलो विडम्बनाको विषय हो भन्ने अहिले चर्चा छ। हामीलाई थाहा छ संविधानमा समाजवाद उन्मुख व्यवस्था भनेर लेखिएको छ। समाजवाद उन्मुख अर्थव्यवस्थाको विकास गर्ने भनेर लेखिएको छ। तर जब नीति तथा कार्यक्रमहरू बन्छन्, जब बजेटहरू बनाइन्छन्, मोनिटरी र फिस्कल पोलिसीहरू बनाइन्छन्, त्यहाँ समाजवादी अर्थव्यवस्थाको कुनै गुन्जाइस नै हुँदैन, कुनै क्लेश नै हुँदैन। यो प्याराडक्सिकल नभएर के हो, यो विरोधाभासपूर्ण नभएर के हो भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। र सङ्घीय व्यवस्थामा देश गइसकेको छ। सङ्घले प्रदेशलाई अधिकार नदिने, प्रदेशले स्थानीय तहलाई अधिकार नदिने, यो खालको म्यानेजमेन्ट नभएर, पोलिसीमा म्यानेजमेन्ट नभएर अहिले प्रदेश सेतो हात्ती बनेको छ। अर्थात् प्रदेशहरूको कारणले देश आर्थिक सङ्कटतिर गइरहेको छ भन्ने कुराहरू उठिरहेको छ। यो भनेको अधिकारको बाँडफाँड नभएर अर्थात् पोलिसी म्यानेजमेन्टमा स्पष्ट भिजन नभएर अर्थात् पोलिसी म्यानेजमेन्ट गर्न नसकेर भएको हो भन्दा अलिकति पनि फरक पर्दैन। र हामीलाई थाहा छ समाजवादी अर्थ व्यवस्थाले राज्यको नियन्त्रण, उपस्थिति र नियमन खोज्छ। व्यवहारमा पुँजीवादी अर्थव्यवस्था लागू अहिले भइरहेको हामी देख्छौँ। लेसेस फेयर इकोनोमी अर्थात् सरकारलाई अर्थतन्त्रमा कम मात्र इन्भल्भ गराउने नीति लागू भइरहेको हामीले देखेका छौँ। हामीलाई थाहा छ लेसेस फेयर इकोनोमी, फ्री मार्केट क्यापिटलिजम अथवा नव उदारवादको महत्त्वपूर्ण हिस्सा हो र राज्यले कुन नीतिमा अगाडि बढ्ने,
स्पष्ट हुन जरुरी छ। नव उदारवादी अर्थतन्त्रलाई अगाडि बढाउने हो अथवा लेखिएको समाजवाद उन्मुख अर्थव्यवस्थालाई अगाडि बढाउने हो भन्नेमा सरकार, राज्य, प्रदेशहरू, स्थानीय तहहरू स्पष्ट हुन जरुरी छ। र समाजवादमै जाने हो भने उत्पादनका मुख्य मुख्य साधनहरूको सामाजिकीकरण प्रधान विषय हो, महत्त्वपूर्ण विषय हो, हामीले यो भनिरहेका छौँ। र 32 वर्षको देश यो इतिहास हेर्ने हो भने उत्पादनका साधनहरूलाई भारतीय विस्तारवाद अथवा एकाधिकार पुँजीलाई बेच्ने, निजी क्षेत्रलाई दिइएको उदाहरणहरू धेरै छ। धेरै कल कारखानाहरू सस्तोमा भारतीय एकाधिकार पुँजीलाई दिने, निजी क्षेत्रलाई दिने काम भइरहेको छ। भर्खरै मात्र एमालेको एकजना सांसदले बोलिरहेको हामीले सुन्यौँ, जनक शिक्षा सामग्रीलाई पनि निजीलाई दिउँ भनेर कुरा गरिराख्यो। कम्युनिस्ट भन्ने तर निजीकरणको कुरा गर्ने, समाजवादमा जाने भन्ने तर निजीकरणको कुरा गर्ने बेथिति अहिलेसम्म छ। यो अस्पष्टता अहिलेसम्म पनि छ। र समाजवादमा नै जाने हो भने कम्तीमा शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। यो एकदमै न्यूनतम आवश्यकता हो समाजवादी बन्दोबस्तको निम्ति भनेर हामीले भनिरहेका छौँ। र यहाँ सबैभन्दा बढी व्यापार शिक्षामा हुन्छ, सबैभन्दा बढी व्यापार स्वास्थ्य क्षेत्रमा भइरहेको हामीले देखिरहेका छौँ कि यो गलत भएन र यतातर्फ हामीले सोच्न जरुरी छ। र योजनाबद्ध विकासकै अवधारणा यदि हो हाम्रो भने, पञ्चवर्षीय योजनाहरूलाई हामीले अगाडि बढाइराखेको यदि हो भने त्यसको मर्म राज्यले बुझेन अर्थात् सरकारले बुझेन भन्ने पनि कुराहरू उठिरहेको छ। र योजनाबद्ध विकास सोभियत रुसले सुरु गरेको थियो। सन् 1917 को समाजवादी क्रान्तिपछि पहिलो प्राथमिकता आर्थिक विकासमा भयो। सोभियत रुसले त्यो अगाडि बढायो र उत्पादनका सबैभन्दा पहिला उत्पादनका साधनहरू, ठुल्ठुला खेत खलिहानहरू, पोखरीहरू, जङ्गल तथा कल कारखानाहरू, व्यापार व्यवसाय राष्ट्रियकरण गरियो अथवा सामाजिक गरियो र वैदेशिक वाणिज्य व्यवसाय राष्ट्रियकरण गरियो। र यो जमिन जोत्ने र उत्पादन बढाउन किसानलाई भूमि वितरण गर्ने, शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने, सहकारीहरूलाई उत्पादनसँग जोड्ने कामहरू भयो। र प्रविधि र विज्ञानमा फड्को मार्ने अथवा फड्को मार्नको निम्ति अगुवाईहरू गरियो। र विकसित देशहरूले र सोभियत रुसले यसरी काम गर्यो, यसरी अगाडि बढ्यो। विकसित भनिएका तात्कालीन समयमा विकसित बनिएका देशहरूले 100 वर्षमा गर्न नसकेको काम 30 वर्षमा सोभियत रुसले गरेको इतिहास हामी पढ्छौँ। र त्यही समयमा सन् 1930 मा विश्वले ठुलो आर्थिक सङ्कट बेहोरेको हामीलाई थाहा छ। ग्रेट डिप्रेसनको रूपमा पनि हामीले त्यसलाई सम्झन्छौँ, पढ्छौँ। र तथ्याङ्क हेर्ने हो भने विकसित भनिएका देशहरू, बेलायत, सङ्घ र अमेरिकाको अर्थतन्त्र ओह्रालो झर्दै गर्दा त्यति बेला ग्रेट डिप्रेसनको टाइममा सोभियत सङ्घको अर्थतन्त्र उकालो चढ्दै थियो। यदि हामीले ग्राफ हेर्ने हो भने, तथ्याङ्कको ग्राफ यदि हेर्ने हो भने त्यो भेटिन्छ, त्यो देख्न पाइन्छ। र रुसको विकास र आर्थिक सङ्कटले प्रभाव पार्न नसकेको अर्थव्यवस्थामा संसारको ध्यान केन्द्रित भयो तात्कालीन समयमा। र समाजवादी आन्दोलनहरू कुना काप्चाहरूबाट उठ्न थाल्यो। चीन, प्रजाको कोरिया, भियतनाम लगायतका देशहरूमा क्रान्तिको तयारी सुरु हुन थाल्यो। त्यसपछि भने पश्चिमाहरू झस्किए, तिनीहरूको मथिङ्गलमा झट्का पर्यो। पश्चिमा देशका प्रगतिशील विचारकहरूमा पनि रुसको प्रभाव पर्यो अर्थात् सोभियत सङ्घको प्रभाव पर्यो। पश्चिमा देशका प्रगतिशील विचारकहरू पनि निर्वाचनमा राजनैतिक डबलीमा उपस्थित भए, उनीहरूले जिते पनि। र क्रान्तिको सम्भावना पश्चिमा देशहरूमा अब क्रान्तिको सम्भावना बढ्न थाल्यो भनेर रुस विरुद्ध कुटिल चालहरू चालिएको हामीले पढेका छौँ। र विशेषतः मिक्स्ड इकोनोमी, यो मिक्स्ड इकोनोमीको अवधारणा त्यसपछि जन्मिएको हो भनेर हामी पढ्छौँ। किनेजियन इकोनोमीको अवधारणा मजदुरको ज्याला बढाउने र 8 घण्टाको काम, शिशुशाला र बालोद्यानको बन्दोबस्त, भत्ताहरूको व्यवस्था, निःशुल्क पठन हुने अथवा निःशुल्क स्वास्थ्य उपचार गर्ने केही केन्द्रहरू, केही स्कुलहरूको स्थापना पुँजीवादी व्यवस्था भित्रै गर्न सकिन्छ भनेर पश्चिमाहरूले गर्यो। त्यो समाजवादलाई दबाउनको निम्ति
निम्ति अथवा समाजवादी अर्थतन्त्रलाई कमजोर बनाउनको निम्ति गरिएको हो भन्ने कुरा हामीले अध्ययन गर्दाखेरि थाहा पाउँछौँ। र विद्यालय र अस्पतालहरू खोल्ने अथवा सरकारले नै विद्यालय र अस्पतालहरू खोल्ने कामहरू अगाडि बढाउँदाखेरि लोक कल्याणकारी कामहरू अब पुँजीवादले नै गर्न थाल्यो भन्ने कुराहरू भयो र त्यसलाई हामीले समाजवाद भन्न मिल्दैन, लोक कल्याणकारी व्यवस्थामा चाहिँ गएको हो भनेर भन्न सकिन्छ। र दोस्रो विश्वयुद्धमा नाजीवाद र फासीवादसँग विजयी भएको सोभियत रुस शीतयुद्धपछि भने कमजोर बन्यो। थुप्रै कारणहरू थिए र त्यो मध्ये गोर्बाचोभको तत्कालीन समयमा गोर्बाचोभको ग्लासनोस्ट र पेरेस्ट्रोइका भन्ने अर्थनीतिको कारणले गर्दाखेरि रुस पछाडि परेको अर्थात् रुस विघटनतिर गएको, त्यहाँको समाजवादी अर्थव्यवस्था कमजोर हुँदै गएको हो भनेर हामी पढ्न सक्छौँ। र नेपालको हकमा पनि पञ्चवर्षीय योजना अर्थात् आर्थिक विकासको मोडल समाजवादी या पश्चिमले 1930 पछि सुरु गरेको लोक कल्याणकारी नीति भनेर अहिले यो प्रश्न उठिरहेको छ र यो नीतिगत समस्या, यो पोलिसीमा म्यानेजमेन्ट नहुनु ठुलो विडम्बना र चुनौती हो भन्ने अहिले हामीलाई महसुस हुन्छ। र अर्थशास्त्री पनि हुनुहुन्छ उहाँ, सर्वहारा वर्गका गुरु भनेर हामी चिन्छौँ कार्ल मार्क्स। उहाँले भन्नुभएको छ पुँजीवादी व्यवस्थामा अथवा साम्राज्यवादी अर्थव्यवस्थामा हरेक 10 वर्षमा फ्लक्चुएसनहरू आउँछ, अर्थात् उतार चढावहरू, यो आर्थिक सङ्कटहरू बेहोर्नु पर्ने हुन्छ भनेर उहाँले भन्नुभएको छ। र ग्रेट डिप्रेसनमा पनि त्यही सिलसिलामा भएको हो। र हामीले इतिहासको अध्ययन गर्ने बेलामा के भेट्छौँ भन्दाखेरि पुँजीवादी देशको सङ्कट समाधानको निम्ति समाजवादी अर्थव्यवस्थाहरूले सघाएको भन्ने हामीले पढ्छौँ। र त्यति बेला ग्रेट डिप्रेसनलाई कम गर्नको निम्ति रुसले सघाएको थियो, हामीले त्यो तथ्य पढेका छौँ। र सन् 1945 पछि सङ्घ र अमेरिका विश्वको ठुलो अर्थतन्त्रको रूपमा उदायो। त्योभन्दा अगाडि बेलायती उपनिवेशवादी नीतिका कारण साना देशहरूलाई लुटेर धनी बनेको भन्ने हामीले बेलायत कसरी धनी भयो भनेर पढ्दाखेरि त्यो भेट्छौँ। र सङ्घ र अमेरिकाले प्रभुत्व, एकपक्षीयता र एक ध्रुवको नीति लिएर अर्थतन्त्रमा अगाडि बढेको हामी देख्छौँ। र उसले प्रयोग गर्ने ज्याबलहरू के हो, अहिले विश्वको ठुलो अर्थतन्त्र भएको हुनाले त्यसको चर्चा गर्न समीचीन लागेर मैले यो बताउँदैछु। र बहुराष्ट्रिय कम्पनीहरूलाई उसले प्रयोग गर्यो, अन्तर्राष्ट्रिय मुद्रा कोषलाई उसले प्रयोग गर्यो, विश्व ब्याङ्कहरूलाई उसले प्रयोग गर्यो, संयुक्त राष्ट्र सङ्घलाई उसले प्रयोग गर्यो र नाटोलाई उसले प्रयोग गरेर यो आर्थिक उपनिवेश बनाउने अथवा नव उपनिवेशको सिलसिला अगाडि बढाउने भनेर यो खालको नीति सङ्घ र अमेरिकाले लिएको देखिन्छ। र सङ्घ र अमेरिकालाई हामीले हेर्दाखेरि युद्धमा पनि नाफा खोज्ने देश हो भनेर अहिले हाम्रो अध्ययनले पनि त्यही भन्छ। हतियार उत्पादन उसले त्यसैको निमित्त गर्दछ। उसले 45 पछाडिको 40 वर्षमा मात्र 170 वटा देशहरूमा आक्रमण गरायो अथवा युद्ध भड्कायो, उसले व्यापार गर्नको निम्ति, हतियार बेच्नको निम्ति भनेर हामीले पढेका छौँ। र सन् 2008मा आइपुग्दा सङ्घ र अमेरिकाको अर्थतन्त्रमा पनि उतार चढाव देखियो अथवा आर्थिक सङ्कट देखियो। र 2008मा आइपुग्दाखेरि सङ्घ र अमेरिकी अर्थतन्त्रले ठुलो आर्थिक मन्दी अथवा फिनान्सियल क्राइसिस भनेर हामी पढ्छौँ यसलाई। र त्यहाँबाट सङ्घ र अमेरिकालाई निकाल्ने फेरि पनि अर्को समाजवादी देश थियो चीन। तत्कालीन समयमा चीनसँग वैदेशिक मुद्रा सञ्चिति असाध्यै बढी थियो र त्यो सञ्चितिलाई पश्चिमतिर उसले सार्यो र त्यहाँ इन्भेस्ट गरिसके पछाडि पश्चिमको अर्थतन्त्र त्यो क्राइसिसबाट पश्चिममाथि उठेको हो भनेर हामी पढ्न सक्छौँ। त्यसकारण यो पुँजीवादी अर्थव्यवस्थामा आउने सङ्कटहरूको समाधान समाजवादसँग रहेछ। समाजवादी अर्थव्यवस्था चाहिँ उत्तम अर्थव्यवस्था रहेछ। त्यसकारण त्यतातर्फ हामी जानुपर्ने हो, संविधानमै लेखिएको कारणले भन्ने कुरा हाम्रो हो। र आज चीन दोस्रो ठुलो अर्थतन्त्रको रूपमा छ। सङ्घ र अमेरिकाको आफू पहिलोलाई चुनौती दिएर त्यो नीतिलाई, अमेरिका फर्स्टको नीतिलाई चुनौती दिने अहिले चीन मात्र नै हो समाजवादी देश। र चीन आज ठुलो घरेलु बजार र वैदेशिक ऋण अत्यन्त कम भएको विकसित अथवा विकासशील देश भनेर भन्थ्यो, अहिले विकसित देशमा अगाडि बढेको छ, दोस्रो ठुलो अर्थतन्त्रको रूपमा छ। WTOमा पनि उसले प्रवेश गर्यो, तर स्वतन्त्र व्यापारको अनुशासनलाई इमान्दारितापूर्वक
पालना गरेर अगाडि बढेको हो चीन भनेर हामी पढ्न पाउँछौँ। र राजनैतिक विचार मार्क्सवादी नै हो र अर्थतन्त्रमा खुल्ला बजार गरे पनि अर्थात् मार्केट इकोनोमीमा गए पनि उसले कुन पोलिसी लियो भन्दाखेरि म्याक्रो कन्ट्रोल गर्ने पोलिसी लियो, त्यस कारणले गर्दाखेरि अगाडि बढ्न सफल भएको हो भन्ने त्यहीको अर्थविदहरूको अर्थशास्त्रीहरूको विश्लेषण पनि छ। र पुँजीवादी देशहरूसँग भिड्न तिनकै हतियार चलाउनु पर्यो, त्यो भनेको मार्केट इकोनोमी हो भनेर उसले प्रयोग गरेको हो भन्दा फरक नपर्ला। र अहिले हुर्किरहेको समाजवादी अर्थतन्त्र फरक फरक धारको छ अथवा फरक ढङ्गले हामी हेर्न सक्छौँ। क्युबाको हेर्ने हो भने 60-62 वर्षदेखि अमेरिकी साम्राज्यवादले नाकाबन्दी लगाएको छ, यद्यपि पनि आत्मनिर्भर भएर अर्थतन्त्रलाई अगाडि बढाइरहेको छ। र कोरियाको कुरा गर्ने हो भने क्लोज इकोनोमी नै छ, आत्मनिर्भर बनाउने, पहिला आत्मनिर्भर बन्ने अनि त्यसपछि मात्रै बाहिर आउने कुराहरू अहिले प्रजाको कोरियाले लिट्रेचरहरूमा त्यसो लेखेको छ। र चीनले पनि सुरुमा सोभियत रुसलाई नै फलो गरेको थियो, तर सोभियत रुस असाध्यै ठुलो देश, औद्योगिक देश थियो, ठुल्ठुला कारखानाहरू निर्माण गरेर अगाडि बढ्यो। चीनले त्यसो गर्न खोज्दाखेरि सुरुमा असफल भयो, किनभने चीन भनेको गाउँ नै गाउँले भरिएको देश र सानो सानो प्रोजेक्टहरू, सानो सानो कारखानाहरू, कृषिसँग जोडिएका कारखानाहरू अगाडि बढाउँदाखेरि चीनको विकास हुन्छ भन्ने त्यति बेला चीनका अर्थशास्त्रीहरूले त्यस्तो खालको चिन्तन गरेर अगाडि बढ्यो। र केही समय पछाडि 78 मा आइपुग्दाखेरि ओपन अपमा गएको हो भनेर हामी पढ्छौँ। र समाजवादी देशहरूले उपनिवेश र नौपनिवेशको नीतिबाट आत्मनिर्भर बनेको हामी देख्दैनौँ। र ठुलो अर्थतन्त्रमा उक्लिएको कारण पनि नवउपनिवेश होइन, कहीँ प्रभुत्व जमाएको छैन, कहीँ दमन गरेको छैन भनेर हामी पढ्छौँ, हामीले देखेका छौँ। त्यसकारण उपनिवेशवादी, साम्राज्यवादी र एकाधिकार पुँजीको पछि नलागी संविधानमा लेखिएको समाजवादी अर्थतन्त्रको कार्यान्वयनमा जानु देशको निम्ति हितकर हुन्छ भन्ने देखिन्छ। हामीले पनि त्यही बोलिरहेका छौँ। र समाजवादले पिपल फर्स्ट भन्छ भने पुँजीवादले प्रफिट फर्स्ट भन्छ जहिले पनि, र समाजवादले सर्भ द पिपल भन्छ भने पुँजीवादले सक द पिपल भनेर भन्छ। र त्यसकारण समाजवादी अर्थव्यवस्थाको विकास जरुरी छ, त्यसको विकल्प नै छैन भनेर हामी भनिरहेका छौँ। र पुँजीवाद बलियो बनाउन समाजवादका केही पक्षहरूलाई समेटेर तयार गरिएको मिक्स्ड इकोनोमीले पनि यो नेपालको 32 वर्षको इतिहासमा कुनै सिङ्को नभाँचेको अथवा देशलाई अझ आर्थिक टाटपल्टाइतिर लगेको, देशलाई अझ बर्बादीतिर लगेको हामीले देख्यौँ। त्यसकारण संविधानमा लेखिएको यो नीतिलाई, पोलिसीलाई म्यानेजमेन्ट गरेर अगाडि बढेको खण्डमा मात्रै देशको विकास हुन्छ भनेर हामीले भनिरहेका छौँ। र म एउटा किताबको विषयमा लास्टमा किताबको विषयमा चर्चा गर्न चाहन्छु। आजभन्दा यो 41 सालमा लेखिएको किताब हो। नेपालको वरिष्ठ राजनीतिज्ञ एवं द्रष्टा हाम्रो पार्टीका अध्यक्षज्यू नारायणमान बिजुक्सेले लेख्नु भएको, 41 सालमा लेख्नु भएको र 46 सालमा प्रकाशित एउटा पुस्तिका छ, आत्मनिर्भरताको प्रश्न र नेपालको आर्थिक विकास। र उति बेला अर्थतन्त्रलाई कसरी अगाडि बढाउने अथवा के नेपाल आफ्नो खुट्टामा उभिन सक्छ भन्ने सवालमा चिन्तन गर्ने राजनीतिज्ञ हुनुहुन्थ्यो। उहाँले गर्नुभएको त्यो चिन्तन आज पनि सामयिक नै छ, आज पनि सान्दर्भिक नै छ। यदि उहाँले लेख्नु भए जस्तो, त्यो पुस्तकमा लेख्नु भए जस्तो देशको अर्थतन्त्रलाई अगाडि बढाउने हो भने आज पनि हामी 10-15 वर्षमा फड्को मार्न सक्छौँ। र उहाँले के लेख्नु भएको छ भने नेपाल कृषि प्रधान देश हो, 62% जनता कृषिमा निर्भर भएको अवस्थामा यो विकासोन्मुख देशलाई कृषि उद्योगसँग जोडेर अथवा कृषिसँग जोडिएका उद्योगहरूको सञ्चालन सरकार आफैले गरेर अगाडि बढ्नुपर्छ। कृषकहरूलाई आवश्यक मटेरियलहरू सरकार आफैले प्रोभाइड गर्न सक्नुपर्छ भनेर उहाँले त्यसमा लेख्नु भएको छ। र त्यति बेलै मल कारखाना, कृषि औजार कारखाना, चिनी कारखाना लगायतका विभिन्न कारखानाहरू, बिउ बिजनको केन्द्रहरू, सिड भण्डारण केन्द्रहरू, फुड स्टोर गर्ने ठाउँहरू नेपालमै बन्नुपर्छ। हरेक स्थानीय तहहरूमा त्यो फेसिलिटी हुनुपर्छ भनेर उहाँले लेख्नु भएको थियो। र त्यसलाई अहिले मात्रै लागू गरे पनि देश विकासको निम्ति ठुलो
योगदान हुन्छ अथवा देश विकासको निम्ति ठुलो पहल हुन्छ। र वैदेशिक ऋण आत्मनिर्भरताको निम्ति परनिर्भरता त्याग्नै पर्छ। वैदेशिक ऋण र अनुदानको पछाडि नलागेर अथवा अनुत्पादक क्षेत्रमा त्यसलाई लगानी नगरेर उत्पादनशील क्षेत्रमा लगानी गरेर अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। र उत्पादन बढाउने, आर्थिक आत्मनिर्भरता बढाउनु नै देशको निम्ति हितकर हुन्छ। किनभने हामीले एमसिसीको कुरा पनि लामो समय विरोध गऱ्यौँ र अहिले एमसिसीको कन्सिक्वेन्सेस, यो एमसिसीमा हस्ताक्षर गरिसके पछाडि सेनाहरू आइरहेको पनि हामीले देखेका छौँ। त्यसकारण आर्थिक विषय भनेको आर्थिक विषय मात्रै हुँदो रहेनछ, यो भनेको राजनैतिक विषय पनि हो भनेर उहाँले त्यति बेला नै भन्नुभएको हो। र आर्थिक परनिर्भरता अन्तत्वगत राजनैतिक परनिर्भरतामा कन्भर्ट हुन्छ अथवा त्यो भएरै छोड्छ भनेर उहाँले त्यति बेला नै लेख्नु भएको हो। र आर्थिक उपनिवेश भनेको राजनैतिक उपनिवेशमा बदलिन्छ। त्यसकारण आर्थिक उपनिवेश र परनिर्भरता अस्वीकार गर्नुपर्छ, आत्मनिर्भरतातर्फ अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म्यानेजमेन्ट चाहिन्छ भनेर हामी डिस्कसन गरिरहेका छौँ। र मैले पढेको राजनीतिशास्त्र र अर्थशास्त्रले यही भन्छ, हामीले पढेको म्यानेजमेन्टले पनि सायद त्यही भन्छ। धन्यवाद।